नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेपछि प्रमुख सत्तारूढ दलका नेताहरू सशङ्कित भएका छन्। देउवालले बुढा नीलकण्ठमा बोलाएको प्रतिपक्षी दलको बैठकमा नेपाल पनि मिसिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सशङ्कित भएका हुन्। अध्यक्ष नेपाल सत्ता समीकरणको रेखा नाघेर देउवाले बोलाएको बैठकमा पुगेपछि फेरि सरकार परिवर्तनको चलखेल सुरु भएको हो कि भन्ने आशंका पनि सुरु भएको छ। अहिलेको समीकरण छाडेमा प्रधानमन्त्री बनाइदिने आश्वासन देउवाबाट पाइरहेका नेपालको बुढा नीलकण्ठ यात्राले अनेक प्रश्न समेत जन्माइरहेको छ। यता नेकपा यस संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरी सत्ता गठबन्धन ढालेर नयाँ सरकार बनाउने कुनै पनि चलखेल नभएको बताउनुहुन्छ। पार्टी अध्यक्ष माधव नेपालसँगै प्रमुख प्रतिपक्षी दलको बैठकमा सहभागी हुनुभएका पूर्व मन्त्री समेत रहनुभएका चौधरीले फरक पार्टीका नेताहरूसँग भेटघाट हुने बित्तिकै सरकार परिवर्तनको चलखेल भन्नु गलत हुने तर्क गर्नुभयो। नेताहरूको बिचमा भेट भयो, चिया खाजा सँगै खानुभयो भन्ने बित्तिकै सरकार ढल्यो सरकार बन्यो भन्ने निष्कर्ष निकाल्ने अनुमान गर्ने यो त बेठिकै होला नि त। कुरा त अरूहरू पनि त हुन्छ होला। माधव नेपाल दोहोरो चरित्रमा हिँड्ने, दुईटा कुरा गर्ने, दुईटा काम गर्ने, दुईटा जिब्रो निकाल्ने त्यो माधव नेपालको चरित्र होइन। एउटै कुरा गर्ने, इमान्दारिताको साथ कार्यान्वयन गर्ने, पालना गर्ने त्यो स्वभावको हाम्रो अध्यक्ष हुनुहुन्छ। को दिन जहाँसम्म भेटघाटको कुरा भयो बुढा नीलकण्ठमा, एउटा मानवीय संवेदनासँग जोडिएको विषय, सभापति बिरामी भएको। यता नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दौडधुपले राजनीतिमा फेरि केही तरङ्ग ल्याएको टिप्पणी गर्नुहुन्छ। अध्यक्ष नेपालको गतिविधिले राजनीतिमा केही हलचल ल्याए पनि सरकारलाई कुनै असर नपर्ने दावी उहाँको छ। नेपालले दाम्लो चुडाएर जान खोजेको सापकोटाको टिप्पणी छ। माधव कुमार नेपालको दौडधुपले केही तरङ्ग त ल्याएकै छ, त्यति स्वाभाविक पनि देखिएको त छैन। तर मलाई के लाग्दैन भने अहिले तुरुन्तै यो गठबन्धन भत्काइहालेर दाम्रो चुडालेर हिँडिहाल्ने उहाँहरूको भावना भए नि वस्तुगत परिस्थिति त्यो हदमा पुगेको जस्तो मलाई लाग्दैन। माधव कम्युनिस्टको पार्टी सहित जनमत पार्टीको नेतृत्वमा मध्य प्रदेशको सरकार गठन गर्ने र हस्ताक्षर सङ्कलन गरेर प्रदेश प्रमुख कहाँ बुझाउने एउटा स्टेटमेन्ट बाहिर आएको कुरा तपाईँले पनि थाहा पाइ नै सक्नु भएको छ। बजेटबारे छलफल गर्न आज बसेको माओवादी संसदीय दल बैठकमा पनि सांसदहरूले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दौडधुपबारे चासो राखे। प्रधानमन्त्री प्रचण्डले आफूसँग परामर्श गरेर नै नेता नेपाल बुढा नीलकण्ठको छलफलमा गएको बताउनु भएको छ। उहाँ सोधेरै जानुभएको हो। प्रचण्डको भनाइ उद्धृत गर्दै प्रमुख सचेतक हितराज पाण्डे भन्नुहुन्छ, माधवजीहरू हामीसँगै हुनुहुन्छ, गठबन्धन तलमाथि हुन्न। सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। त्यो कुरा के हो भनेर माननीय सदस्यहरूले जिज्ञासा राख्नु भएको थियो। सम्मान्य प्रधानमन्त्रीज्यूले असाध्य चाहिँ रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरण चाहिँ नेतृत्व गरिरहेको म आफै बुढा नीलकण्ठ गएको त मैले थाहा पाउनु भएन र म आफै पनि त गएकै थिएँ। त्यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ, हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढोकका साथ अगाडि बढ्नु होला भनेर उहाँले यो जवाब दिनुभयो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल राष्ट्रिय राजनीतिमा विचार पुर्याएर चल्नुपर्ने बताउनुहुन्छ। पछिल्लो भेटवार्ताबारे आफू केही नबोल्ने उहाँले बताउनुभयो। आज एक कार्यक्रममा बोल्दै पत्रकारहरूसँग उहाँले भन्नुभयो, म बोल्दा चिप्लिनुहुन्छ र न्युज बनाउँला भनेर सोच्नुभएको होला, तर म बोली चिप्लिँदैन नेपालले भन्नुभयो। भेटवार्ताको प्रसङ्ग भने उहाँले उठाउनु भएन। अहिले हाम्रो पार्टी थाहा छ, यो क्यामेरा देख्दै हुनुहुन्छ नि, अरू मेरो भाषण सुन्न आएको है, कतिखेर चिप्लाउनुहुन्छ त्यही बेला न्युज बनाउन खोजेको, कसलाई हिर्का हुनुहुन्छ त्यसलाई न्युज बनाउने भएर आउनु भएको छ। म त बुझ्दछु नि सबै कुरा, तर जिब्रो चिप्लिनेवाला चाहिँ, तर कुरा के हो भने सङ्केत म बताउँछु। सङ्केत के बताउँछु भने अहिलेको राजनीतिमा सबभन्दा बिग्रेको पक्ष भनेको भ्रष्टीकरणको पक्ष छ। यता सत्ता समीकरणमा उता विपक्षी खेमाको बैठकमा सहभागी हुनुहुने माधव नेपाल अहिले ठुलै छटपटीमा हुनुहुन्छ। नेकपा यसले नेतृत्व गरेको सुदूरपश्चिम सरकारलाई पूर्णता दिन नसघाएको कर्णाली र कोशीमा एमालेको नेतृत्वमा आफ्नो दललाई सहभागी नगराएको, राजनीतिक नियुक्तिमा व्यवस्था गरेको, सरकारका महत्त्वपूर्ण निर्णय लिँदा आफूहरूसँग परामर्श नगरेको लगायत अध्यक्ष नेपालका प्रधानमन्त्री प्रचण्डसँग गुनासा रहेका छन्। नेपाली रेडियो नेटवर्क।